राजगुठी खोटाङ हलेसी जात्राको श्रव्य दृश्य वृत्तचित्र। हलेसी महादेव साबिक पूर्व 3 नम्बर जिल्ला, हाल प्रदेश 1 सगरमाथा अञ्चल खोटाङ जिल्ला, हलेसी तुवाचुङ नगरपालिका, वडा नम्बर 7 श्री हलेश्वर महादेव गुठी संस्थान अन्तर्गत राजगुठीको लगतमा लगत नम्बर 987 दर्ता भई सञ्चालन र संरक्षण हुँदै आएको मठ गुठी हो। हलेसी महादेव किराँत, हिन्दू र बौद्ध धर्मावलम्बीहरूको सङ्गम स्थलको रूपमा परिचित छ। नेपालमा रहेका तीर्थस्थल मध्ये एक प्रसिद्ध हिन्दू र बौद्धहरूको महत्त्वपूर्ण तीर्थस्थलका रूपमा लिन सकिन्छ। यसलाई पर्यटकीय स्थलको रूपमा समेत लिएको पाइन्छ। यस तीर्थस्थललाई ऐतिहासिक कालमा किराँतहरूका पूर्वज खोक्ची खिप्पा, रैछा कुले, हेच्छा कुप्पा हलेसी गुफामा बसेको किम्बदन्ती छ। यहाँ प्राय किराँतीहरूको चाड उँधौलीको अवसर पारेर खोटाङ, भोजपुर, उदयपुर, ओखलढुङ्गा, सोलुखुम्बु लगायतका जिल्लामा बसोबास गर्ने किराँतीहरू भेला भई आफ्नो पितृलाई पुज्ने गर्दछन्। यो सगरमाथा अञ्चलको खोटाङ जिल्लाको सदरमुकाम डिक्तेलदेखि करिब 9 कोस पश्चिममा रहेको छ। हलेसी तुवाचुङ नगरपालिकाको केन्द्र दुछिम छापडाँडाबाट पूर्व नगरपालिकाको वडा नम्बर 7 महादेव स्थान हलेसी गाउँमा पर्दछ। हलेसी समुद्र सतहबाट करिब 4726 फिटको उचाइमा रहेको छ। यसको प्राकृतिक भूबनोटको संरचना विश्वमै अनौठो रहेको छ। हलेसी महादेवलाई हिन्दू धर्मावलम्बीहरूले पूर्वको पशुपति भन्ने गरेका छन् भने बौद्ध मार्गीहरूले दोस्रो लुम्बिनीका रूपमा लिने गर्दछन्। यसै गरी किराँत धर्मावलम्बीहरूले आदिम भूमि ठान्दछन्। यी सबै धर्महरूको सङ्गम स्थल मानिने हलेसी धाम 26 रोपनी जग्गामा अटाएको छ। यहाँ रहेका प्राकृतिक अनुपम गुराँस, तुवाचुङ, जायजुङ, मलाथुम्की र रूपाकोट डाँडा जस्ता सदाबहार डाँडाका काखमा हलेसी रहेको छ। यहाँ रहेका अनौठा र आकर्षक प्राकृतिक आकृतिका चट्टान शिलाले हलेसी धामलाई झकिझकाउ र रमणीय पारेको छ। यहाँ विशेष गरेर महादेव र शिव बसाहा र भैरवका 3वटा महत्त्वपूर्ण गुफा देख्न सकिन्छ। हलेसी महादेवको दर्शन गर्नाले खडेरीबाट मुक्ति पाउने, दुःखबाट मुक्ति पाउने, सन्तान लाभ हुने, पदोन्नति हुने, निरोगी रहने, जीवन सुखमय रहने जनविश्वास रहेको छ। अर्को प्रसङ्गमा हिन्दू धार्मिक किम्बदन्ती अनुसार सत्ययुगमा महादेव भाङ धतुरोले मातेर अर्धचेत भएको अवस्थामा भस्मासुर नाम गरेको राक्षसले मैले जसको टाउकोमा हात राख्छु त्यो जलेर भस्म होस् भन्ने वरदान मागेको अवस्थामा भाङमा लट्ठ परेका महादेवले विचारै नगरी तथास्तु भने। तर वरदान पाएपछि भस्मासुरले महादेवकै टाउकोमा हात राख्न खोज्यो। महादेवले आफू भस्म हुने डरले महादेव भाग्दा भाग्दै हलेसीको यस डाँडालाई फोडेर चट्टानभित्र प्रवेश गरेर त्यही अलप भए। त्यसैले यहाँ महादेवको बास रहेको विश्वास गरिन्छ। बौद्ध धर्मावलम्बीले भने 100औं वर्ष अघि महान बौद्ध गुरु पद्म सम्भवले वर्षौं तपस्या गरी बुद्धत्व प्राप्त गरेको भन्ने भनाइ पनि छ। यसै कारण यहाँ हिन्दू, बौद्ध र किराँत धर्मावलम्बीहरू हजारौं वर्ष यहाँ पूजाआजा गर्दै आइरहेका छन्। यहाँ जानका लागि विशेष गरेर लामीडाँडा विमानस्थल हुँदै विमानबाट पनि जान सकिन्छ। पूर्व पश्चिम राजमार्ग हुँदै मिर्चया कटारी सडक खण्डबाट पनि पुग्न सकिन्छ भने मध्य पहाडी राजमार्गबाट जयराम घाट हुँदै बाहुनी डाँडा, कटुवा, च्यामीटार, बडहरे, दुर्छिम छाप डाँडा हुँदै हलेसी महादेवको दर्शन गर्न पुगिन्छ।
गुफाको भौगोलिक स्वरूप र उत्पत्तिको प्रसङ्गमा महादेव स्थान 4 मा बाक्लो जङ्गलले ढाकिएको एउटा थुम्को छ। थुम्काको टाकुरामा आकाशतिर फर्केको एउटा ठूलो चट्टानको गुफा छ। त्यही गुफालाई हलेसी महादेवको गुफा भनिन्छ। गुफाभित्र प्रवेश गरी करिब 300 फिट तल ओर्लिएपछि केही समथर ठाउँमा पुगिन्छ, जहाँ 100 भन्दा बढी मानिस अटाउन सक्छन्। गुफाभित्रको मन्द उज्यालो र समथर ठाउँमा महादेव र गणेशको प्राकृतिक मूर्ति एकै ठाउँमा अवस्थित छ। त्यहाँबाट दक्षिणतर्फको भित्तामा पार्वती स्थान छ। सो स्थानमा पार्वतीले गणेशजीका लागि दूध ल्याइरहेको जस्तो आकृति देख्न सकिन्छ। त्यसै स्थानमा निसन्तानले सन्तान माग्ने चलन छ। गुफाभित्रको उत्तरी कुनामा धर्मद्वार र पापद्वार छ। त्यस द्वारबाट धर्मात्माहरू छिर्न सक्ने र पाप गर्ने पापीहरू छिर्न नसक्ने किम्वदन्ती छ। यसका अलावा जन्मद्वार, स्वर्गद्वार, कर्मद्वार, 33 कोटी देवताका प्रतिमूर्ति लगायत विशेष महत्त्वका ढुङ्गाका प्राकृतिक मूर्ति समेत गुफाभित्र रहेको पाइन्छ। अर्कातिर यहाँ चट्टानले बनेको डाँडा देख्न सकिन्छ, जसलाई कैलाश पर्वत नामले चिनिन्छ। यसको परिधि करिब 1 किलोमिटर जति रहेको पाइन्छ भने उचाइ 200 फिट जति छ। यो थुम्कामा एउटा ठूलो गुफा रहेको छ। यसलाई बसाहा थान भनेर चिन्न सकिन्छ। पुराना धार्मिक मान्यता अनुसार यी दुवै गुफाहरू महादेवले भस्मासुर राक्षसबाट बच्नका लागि खनिएको हो भन्ने भनाइ पनि रहेको छ। यसै गरी हलेसी महादेव पातालको गुफामा लुकेपछि विष्णुले मोहनी रूप लिएर नृत्य गर्दै राक्षसलाई भुलाउन आएछन्। एउटी रूपवती आइमाई देखेपछि भस्मासुरले महादेवलाई भुलेछन् र उनकै जस्तो नाच नाच्न जान्ने नक्कल गर्दै आफ्नो टाउकोमा हात राखेपछि उनी भस्म भएछन् भन्ने कुराको यसरी पुष्टि हुन्छ। भस्मासुरको भस्म हुने ठाउँ यहाँ लेखिएको थियो र भगवान शिव त कहिले पनि हार्नुहुन्थेन त्यस्तो, तर उसको ठाउँ कहाँ थियो त भस्म हुने भन्ने ठाउँमा यस हलेसी महादेवको बसा गुफाको पारिपति एउटा अहिले पनि चट्टान, भस्मासुरको एउटा हड्डीहरू भनाइ एउटा त्यो कुराहरू भनाइ गरेको छ। भस्म भएर रहेका हाडखोर आज पनि च्यामी भन्ने गाउँमा भएको काला काला चट्टानलाई यहाँ आदिवासीले देखाउँछन्। यसको तथ्यलाई अझ खोज्दा हिन्दू धर्मको श्री स्वस्थानी व्रत कथा अनुसार सतीदेवीका बाबु दक्ष प्रजापतिले एउटा ठूलो महायज्ञ गर्ने क्रममा छोरी सतीदेवीलाई नबोलाई महायज्ञमा गएकी सतीदेवीले पिताले गरेको अपमान सहन नसकी तत्काल यज्ञको अग्निमा हाम फालेर देहत्याग गरेको अर्ध जलेको सतीको शरीरलाई महादेवले संसारमा डुलाउने क्रममा त्यहाँ सतीदेवीको अङ्गको दाहिने कुना पतन भएको राजगृह पीठ राजगृह श्रीदेवी उल्कामुखी योगिनी हलेश्वर महादेव उत्पन्न भएको कुरा पनि प्रष्ट हुन्छ। दक्ष प्रजापतिको घमण्डले गर्दा छोरीलाई हेला गरेको कारणले त्यो कथामा पनि जोडिएको छ। त्यसो हुँदाखेरि उहाँ सत्यदेवी को चाहिँ नि अग्निमा होम गर्नुभयो। त्यति बेला सत्यदेवीको मायाले संसार पृथ्वीभरि घुम्दै जाँदा उहाँको पनि एउटा डाइनो हार्टको एउटा यहाँ पतन भएको भनेर पनि यसरी वर्णन गरिएको छ। अर्कोतर्फ जुन गुफाको मुखमा बसाहालाई राखी महादेव आकाशमा निस्के भनिएको छ, त्यो वारपार छिचोलिएको गुफालाई बसाहा थान भनेर पुज्ने गुफाको मुखमा अहिले पनि अजङ्गको चट्टान देख्न सकिन्छ। बसाहा थानको गुफा कैलाश पर्वत भनिने गुफाको फेदतिरबाट तेर्सो छेडिएर जाँदै झन्डै 150 फिटमा पुगेपछि अङ्ग्रेजी अक्षरको एल आकारको देख्न सकिन्छ। 90 डिग्रीको कोण जस्तो पनि देखिन्छ।
सिधै यसको तेर्सो लम्बाइ 220 र ठाडो मुख करिब 90 फिट जति अग्लो छ। यसको मुखबाट 9-10 जना जतिले भित्र पस्न सक्छन्। यसको गर्भ झन्डै 45 फिट चौडा छ। आकाशतिर अझ चौडा छ। त्यहाँ रहेका कुना काप्चाबाट पानी रसाएको देख्न सकिन्छ। एकै ठाउँमा भित्तामा गाईको थुन जस्ता चुनढुङ्गा पग्लँदै गरेको देखिन्छ। महादेव स्थानको गुफाको आकाश पछिको मुख नजिकै यतापट्टि खाल्डोमा छ। यसको 2 तला सतहमा मैदान परेको भाग छ। त्यसबाट प्राकृतिक चोसे आकृतिमा हलेसी महादेवलाई देख्न सकिन्छ। महाभारत पुराणको हिमवत खण्डमा खोटाङ हलेसी महादेवको महिमाको वर्णन गरिएको पाइन्छ। यसका साथै मूर्ति वरिपरिको भाग मैदान परेको छ। यस भागमा एकैचोटि 20 रुद्रीहरू गर्न सकिन्छ। गुफाको सतहसम्म ओर्लनको लागि कृत्रिम 108 वटा खोटकिला बनाइएका छन्, जो गुफाको शिवलिङ्ग र भित्ताहरूमा चट्टान पग्लिएर झरेका जस्ता धेरै आकृतिहरू देखिन्छन्। केही मूर्तिहरू जस्तै महादेवका परिवार, सप्तर्षि, नन्दी, भृङ्गी, 33 कोटी देवता भनेर पुजिन्छन्। यो गुठी 1990 6-20 को तोक सदर बमोजिम लागत खडा भएको देखिन्छ। यसै गरी 2006 मा लागत तयार गरी साबिकमा 120 र 40 गरी 160 मुठी माटोमा खोला लागेकाले कायम जग्गा 21-16-2 21 रोपनी 16 आना 2 पैसा सम्बत 1861 माघ 8 रोज 3 शुभमको ताम्रपत्र रहेको देखिन्छ। साबिकमा जिन्सी धान 18, 15, 75 आम्दानी हुने र नगदी जिन्सी जम्मा मोल रु 458 को आय लगतमा उल्लेख भएको छ। खोटाङ हलेसी तर्फको करिब 76 रोपनी जग्गा व्यक्ति विशेषका नाममा दर्ता गराएको जग्गाको प्रचलित गुठी सम्बन्धी कानुन बमोजिम लगत कट्टा गरी महादेव गुठी कायम गर्ने भनी 2074 9-20 को निर्णय भइसकेको छ। उक्त मठ सञ्चालनको लागि साबिक छुटवाला महन्तबाट सञ्चालन भए पनि सर्वोच्च अदालतको फैसलापछि गठन भएको व्यवस्थापन समिति मार्फत सञ्चालन भएको छ। उक्त समितिले सो मठमा चढेका तामा पित्तलका भाँडाहरू सङ्कलन गरी नवनिर्मित गुठी घरमा संरक्षण एवं भण्डारण गरी सुरक्षित राखेको छ। यो मठमा ब्रह्मचारी बटुकहरूबाट वेद मन्त्र सहितको नित्य पूजाको व्यवस्था निरन्तर रूपमा सञ्चालन हुँदै आइरहेको छ। सो मठ सन्यासी समुदायले परम्परा बमोजिम छुट गुठीको रूपमा सञ्चालन गर्न पाउने व्यवस्था लालमोहरले गरेको थियो। तर पछि व्यवस्थापन समिति मार्फत चलाउने गरिएको छ। यस मन्दिरमा साँझ बिहान नित्य पूजा रुद्री गर्ने, वैशाख पूर्णिमाका दिन भण्डारा लगाउनै पर्ने, शिवरात्रि पर्वमा जोगी, साधु, सन्त, फकिरलाई सिधा दान गरिन्छ भने बाला चतुर्दशी, श्रीराम नवमी पर्व सञ्चालनका साथै बडा दशैँ, नवरथ पर्व पनि सञ्चालन गर्ने गरिन्छ। यसबाहेक अघिपछि आएका जोगी, सन्त, फकिरहरूलाई सिधा प्रदान गर्नुपर्ने प्रचलन छ। महादेव मठमा वर्षभरि धुनी लगाउने दाउराको व्यवस्था गर्नको साथै आम्दानी, जिन्सी, नगदी आय खर्च समेत चुस्त दुरुस्त राख्ने गरिन्छ। विशेष गरेर यो पर्वको महिमा भनेको राम जन्मेको दिन पारेर शिवजीको पूजा आराधना होम रुद्री गर्ने गरिन्छ। यसका साथै विशेष कुरो के छ भने राम नवमीको दिनमा बिहान ठिक 9:30 बजे जिल्ला प्रमुख सहित
नगर प्रमुख र गुठी संस्थानका पुजारी र हलेसी मन्दिर व्यवस्थापन समितिका पदाधिकारीहरू सहितको टोली र मूल पुजारीहरू बाजागाजा शङ्खध्वनि सहित शिव र पार्वतीको पूजाआजा गर्नका लागि मुख्य मन्दिर पुगेर नित्य कर्म गर्नुका साथै गहना पहिर्याइदिने चलन पनि रहेको छ। यहाँ आएर पूजा गरिसकेपछि यसको बारेमा खोटाङ जिल्लाका प्रमुख जिल्ला अधिकारी आफ्नो विचार यसरी राख्नुहुन्छ। जुन भूगोलमा अवस्थित छ र जुन प्रकृतिको यसको बनावट छ त्यो कारणले गर्दाखेरि पनि र खास गरेर तिनैवटा समूहहरूको किराँत बौद्ध र हिन्दूहरूको बराबरी आफ्नोपन जुन छ त्यो नै एउटा विशेषता महत्त्वपूर्ण विशेषता रहिआएको छ र यहाँ खास गरेर शिवरात्रि रामनवमी अन्य विभिन्न पर्वहरूमा विशेष पूजा अर्चना गर्ने गरिन्छ र आज रामनवमीको दिन धेरै टाढा टाढाबाट भक्तजनहरू श्रद्धालुहरू यहाँ आउनुभएको छ र आजको विशेष दिनमा महादेवलाई पहिर्याउने गहनाहरू नयाँ गहनाहरू परिवर्तन गरिदिने लगाइदिने भन्ने नै छ हाम्रो परम्परा र त्यो परम्परा अनुसार यहाँ माथि रहेको देवीको घरबाट गहनाहरू जुन महादेवलाई लगाइदिने गहनाहरू एउटा बाजा गाजा सहित जात्रा सहित भक्तजनहरू सबै उपस्थित भएर श्रद्धालु भक्तजनहरूले बिहानैदेखि व्रतमा रहनुहुन्छ, उहाँहरू निराहार रहनुहुन्छ। पवित्र मनले महादेवलाई चाहिँ पहिर्याउने गहनाहरू पहिर्याइदिने वस्त्रहरू पहिर्याइदिने त्यसो गर्दाखेरि सबैले आफ्नो मनोकांक्षाहरू पुरा हुने र आफ्नो चिताएको कामना चाहिँ पुरा हुने भन्ने विश्वास रहिआएको छ यसमा। यसका साथै श्री हलेसी हलेश्वर महादेव गुठी अन्तर्गत रहेको चल अचल सम्पत्ति लगायत सुन चाँदी तामा पित्तल जे जति रहेको छ सोको बारेमा जिल्लाका प्रमुख जिल्ला अधिकारीको रोहबरमा सम्पूर्ण कुराको गणटिप गरी डिजिटाइजेसन आर्काइभिङ गर्नका लागि सबैलाई जान्ने बुझ्ने तरिकाले प्रदर्शन गरिएको छ। वर्षभरि गरिने पूजाआजाको बारेमा हलेश्वर महादेव गुठीका मूल पुजारी आफ्नो विचार यसरी राख्नुहुन्छ। रामनवमी, शिवरात्रि, बालचतुर्दशी, भदौमा तीजको मेला लाग्छ। त्यति बेला चाहिँ शिवजीलाई रामनवमीमा अब भोलि गहना पहिराइन्छ, शिवरात्रिमा बेलुका पहिराइन्छ, बालचतुर्दशीमा चाहिँ बिहान पहिराइन्छ। त्यसपछि भदौमा चाहिँ तीजको दिन चाहिँ शिवलाई चाहिँ यहाँ चाहिँ गरिन्छ। त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ रुद्री मुइनै पछि चाहिँ रुद्री चाहिँ शिव बाँस जुराएर शिवजीको चाहिँ रुद्री जुरेका दिन चाहिँ मुइनाको चाहिँ मुइनामा चाहिँ 3 चोटि रुद्री गर्छौँ। त्यसरी चाहिँ रुद्री पूजा पाठ गरेर 52 विद्यबाट पूजा पाठ गरेर चाहिँ गर्छौँ। हलेसी तुवाचुङ नगरपालिकाले हालका दिनमा उक्त मन्दिरको सञ्चालन र स्रोत व्यवस्थापन आफैले गर्ने भन्ने समेत विषयमा मिति 2074-9-19 र 2074 साल फागुन 21मा गुठी संस्थानसँग पत्राचार गरी राजगुठीको बन्दोबस्त र सञ्चालन गर्नुपर्ने गुठी संस्थानको अधिकारको क्षेत्रमाथि धावा बोली एक प्रकारको तनाव सिर्जना भएको अवस्था छ। विशेष गरेर यहाँ हलेसी महादेव स्थानमा सम्पन्न हुने चैत्र रामनवमी मेला उक्त स्थानमा हुने जात्राले धार्मिक, सांस्कृतिक र ऐतिहासिक कुराको वास्तविक पहिचान देखाउने गरेको छ। राजगुठी अन्तर्गतको खोटाङ हलेसी जात्राको विशेषता र महिमा आफ्नै किसिमको छ। यस मेलामा भक्तजनहरू आफ्नो विचार यसरी राख्ने गर्दछन्। हामीलाई हलेसी महादेवको दर्शन गर्न अति इच्छा थियो, भगवान्ले अहिले पुर्याउनु भयो होइन। राति सबैतिर दर्शन गऱ्यौँ
अनि त्यसपछि अहिले बिहान उठेर चाहिँ 4 बजेदेखि अनि सबैतिर त्यो गुफामा बत्ती बाल्यौँ, रुद्री पूजा लगायौँ। यहाँ आएपछि रुद्री पूजा लगाउनु पर्छ अरे। अनि ग्रुपिङमा रुद्री पूजा लगाएर अनि त्यहाँ दर्शन गर्न त मन्दिरमा सामान चढाउन ल्याएका साथीभाइले पठाएको जति मन्दिरमा लगेर पुर्यायौँ। म आज राममेला लाग्छ, रामनवमीको जयन्तीको उसको जन्मदिन भएर म यो महादेवमा म दर्शन गर्नु आएको हो। मेरो घर उखुलढुङ्गा हो। यो हामी एउटा तीर्थस्थलमा आएर जति पनि हाम्रा पुर्खाहरू 21 कुलका अपुत्र पुत्र न सन्तु पुत्रम जीवन्तु वर्ष शताम, 1 शताब्दीका पुत्रहरू अपुत्र भएका हाम्रा कुनै सन्तानहरू मरेका थिए भने त्यो तरण तारण हुन्छ र हामी यहाँ आउँछौँ। हेर्नुहोस्, हलेसी राजगुठी हलेश्वर महादेवको चैत्र रामनवमी मेलामा शान्ति सुरक्षा दिनको लागि उत्तिकै आवश्यकता देखिन्छ। यसको बारेमा यसरी प्रश्न हुन्छ। हलेसी मन्दिर व्यवस्थापन समिति, बजार व्यवस्थापन समिति अनि हलेसी विकास समिति र हाम्रो पनि सहयोगमा हामीले चाहिँ केही यो स्वयंसेवकहरू परिचालन गरेर अनि हाम्रो पनि टोलीहरू खटिएर हामीले शान्ति सुरक्षाको व्यवस्था मिलाउँदै आइरहेका छौँ। जुन समयमा उहाँहरूलाई सहज रूपमा भक्तजनहरूले दर्शन गरेर जानुहोस् अथवा दुख विराम पर्नु भएछ भने पनि तत्काल औषधोपचारको व्यवस्था हामीले एउटा चाहिँ शिविरको पनि स्थापना गरेका छौँ। त्यसमा हाम्रो प्रहरी पनि त्यहाँ बसिरहनु भएको छ बजारमा। हलेसी राजगुठी अन्तर्गतको जात्रा र पर्वको बारेमा विस्तृत विवरण दिँदै आफ्नो विचार राख्नुहुन्छ हलेसी तोआङचुङ नगरपालिकाका नगर प्रमुख इवान राई। यसलाई साँच्चै नै धर्मका हिसाबले पूज्य ठाउँ त छँदैछ, वातावरणीय हिसाबले पनि त्यसलाई चाहिँ हो भन्ने खालको चाहिँ हो। यो चाहिँ साँच्चै नै पर्यटकीय ठाउँ छ, साँच्चै नै धार्मिक ठाउँ छ। त्यहाँ गइसकेपछि केही न केही मान्छेलाई फिल होस्। यहाँ मन्दिर आउनुभन्दा 2 किलोमिटर परै आउँदै गर्दाखेरि मान्छेलाई फिल होस् म कुनै ठुलो तपोभूमि जाँदैछु भन्ने फिल बनाउनको लागि, त्यो फिलिङ्स गराउनको लागि त्यही खालको प्राकृतिक वातावरण नै हामी निर्माण गर्नको लागि जुटिराखेका छौँ। अब सबै मिलिजुलिकन यहाँ विभिन्न सङ्घ संस्था, मन्दिर व्यवस्थापन समिति, हलेसी विकास समिति र यसका नाममा संरक्षण गर्ने खुलेका कयौँ सङ्घ संस्थाहरू छन्। नागरिक समाज हामीले चाहिँ उहाँहरूसँग बृहत छलफल अन्तर्क्रिया गरेर अब सबैको साझा स्वार्थ, साझा उद्देश्य भनेको हलेसी महादेव मन्दिर र यो लगायतसँगै जोडिएका पर्यटकीय र धार्मिक सम्भावना बोकेहरूको ठाउँको संरक्षण, सम्वर्धन र यसको दिगो विकास हुनुपर्छ भनेर नगरपालिकाले त्यसको अगुवाई गरिसकेको छ। त्यसै सन्दर्भमा यहाँ हामीले चाहिँ अहिले सरसफाइको व्यवस्था गरेका छौँ। डम्पिङ साइटहरू हामी नगरपालिका गठन भइसकेपछि हामीले डम्पिङ साइट निर्माण गरेका छौँ। मन्दिरमा परापूर्वकालदेखि भक्तजनले चढाएका विभिन्न वस्तुहरू, सरसामान, गरगहना, सुन चाँदीको विवरण के कति छ भनी खोटाङ जिल्लाका प्रमुख जिल्ला अधिकारी र नगर प्रमुखको रोहवरमा मन्दिर व्यवस्थापन समितिका अध्यक्षले सम्पूर्ण सामानहरूको बारेमा जानकारी दिँदै भन्नुहुन्छ। तामाहरू, घन्टीहरू मैले उहाँहरूलाई फोटो दिनुभएको छ र अब सुन 7 तोला भन्दा अलिक बढी नै होला चढाएको। अब त्यसमा चाँडी 4 केजी जस्तो छ। यो पनि एउटा भगवानको सम्पत्ति हो। यसलाई हामीले यो पार्वती गहना पहिला थिएन, पार्वती गहना पनि 65 सालमा यो बनाउनुपर्छ भनेर मैले नि यो चाहिँ नै अब सुरु गरौँ भनेर यो काम हामीले गर्नु मन्दिर समितिबाट। यस्ता राजगुठीहरूको संरक्षण र सम्वर्धनमा भोलिका दिनमा सबै तह र तबकाबाट निरन्तर सहयोग हुँदै जाओस्। यसको दिगो विकासमा सबै क्षेत्र लागिरहुन्। आम समुदायले गुठीप्रतिको महिमा र विश्वासलाई अझ दिगो र दरिलो बनाउँदै जाउन्। हाम्रो पनि यही शुभकामना।